Lights, camera, action. यहाँलाई फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ रमाइलो टिभी अनि एक्सन स्पोर्ट्स। हामी ए टु जेड यो प्रस्तुतिमा छौँ र हामी व्यापारिक विश्रामभन्दा अगाडि कुराकानी गरिरहेका थियौँ नेपाल वायु सेवा निगमका प्रबन्ध निर्देशक डिम प्रकाश पौडेलसँग। नेपाल वायु सेवा निगम ध्वजावाहक विमानले विभिन्न ठाउँबाट अक्सिजनका सिलिन्डरहरू र कन्टेनरहरू ल्याइरहेको छ। त्यसै विषयमा हामी कुराकानी गर्दै थियौँ भने अब भने रमाइलो टिभीमा अलिकति नरमाइलो कुरा पनि गर्न चाहन्छौँ, यस अर्थमा कि नेपाली चलचित्रका एक धरोहर, नेपाली चलचित्रका एउटा नक्षत्र चेतन कार्कीलाई अस्ति हामीले गुमाएका छौँ। उहाँ ब्रह्मलीन हुनुभएको छ। स्याङ्जा जिल्लामा जन्मिनुभएका चेतन कार्की स्याङ्जाको मात्र नभएर पुरै नेपाली चलचित्र उद्योगकै उहाँ एउटा इतिहास हुनुहुन्थ्यो। नेपाली चलचित्र प्रेम, पहिलो प्रेम, भुमरी, विश्वास जस्ता चलचित्रको निर्देशन गरिसक्नुभएका चेतन कार्कीले तिजको लहरा आयो बरिलै लगायतका निकै नै चर्चित लोकप्रिय कान्छी कान्छी जस्ता गीतहरू उहाँले लेख्नुभएको छ। माया प्रीति, कान्छी, कन्यादान जस्ता सिनेमाहरूमा उहाँको हामी गीत लेखनको प्रतिभा पनि सुन्छौँ, देख्छौँ। र उहाँलाई हामीले यहाँ आफ्नो धरतीबाट बिदा गरिरहँदा उहाँको नेपाली चलचित्र क्षेत्रमा कस्तो भूमिका, योगदान थियो, त्यो विषयमा कुराकानी गर्नका लागि मैले आज नेपाली चलचित्रका अर्का लोकप्रिय निर्देशक, वरिष्ठ निर्देशक, विशेषतः नेपाली गीत सङ्गीत र चलचित्रको इन्साइक्लोपिडिया भन्छु म उहाँलाई, प्रकाश सामी हजुर, वरिष्ठ निर्देशक जसले रानीखोला, सिमाना, पृथ्वी लगायतका थुप्रै सुपरहिट चलचित्रहरू निर्देशन गरिसक्नु भएको छ भने रेडियोमा धेरै समय उहाँले कार्यक्रम चलाएर भावक अभियान भन्ने पनि सञ्चालन गर्नुभएको थियो रेडियो सगरमाथामा। त्यसरी पोखरामा पनि एफएमहरूमा कार्यक्रम चलाउनु भयो र उहाँ मैले भनिहालेँ नेपाली चलचित्र क्षेत्रको, गीत सङ्गीत क्षेत्रको एउटा इन्साइक्लोपिडिया हुनुहुन्छ। उहाँलाई स्वागत हो। नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार दयारामजी। आराम हुनुहुन्छ? हजुर आरामै छु। कसरी बितिरहेछ यहाँको दिनहरू, कस्तो छ? अब निषेधाज्ञाले गर्दा अहिले घरमै सुरक्षित रूपमा बसेको छु अनि विशेष गरेर अब अध्ययन, लेखन यस्तै कुरामा सक्रिय भइरहेछु। यहाँको वालमा मैले पढ्दै थिएँ कि उहाँले साँझ परेपछि पहिलो बत्ती चाहिँ आफ्नो पुस्तकालयमा बाल्नुहुन्छ अरे, है? हजुर। अनि कति जम्मा गर्नुभएको छ पुस्तकहरू? यहाँको त म्यागजिनहरूदेखि टन्नै देखिरहेको थिएँ मैले फोटोमा। हजुर, मेरो चाहिँ अब आफ्नो रुचिका विषयका पुस्तकहरू चाहिँ प्रशस्तै सङ्कलन गरेको छु। विशेष गरेर सिनेमा, सङ्गीत यो कृतिहरू मैले धेरै सङ्कलन गरेको छु। कुनै पनि प्रश्न सोधियो नेपाली गीत सङ्गीतका बारेमा, चलचित्रका बारेमा कसैलाई आएन भने यो चाहिँ लोकप्रिय निर्देशक प्रकाश सामीलाई सोध्नुपर्छ भने चलचित्र वृत्तमा भन्ने गर्छन्। कस्तो लाग्छ यहाँलाई? अब जिम्मेदारी महसुस हुन्छ र कसैले अब विश्वासले सोधिदिँदाखेरि त्यसको भूमिका निर्वाह गर्न सकेको बेला चाहिँ खुसी लाग्छ। तर यो समीक्षकका रूपमा टिप्पणी गर्नुपर्दा चाहिँ कहिलेकाहीँ डर लाग्छ, किनभने कसैलाई टिप्पणी गर्दा अलि चित्त दुख्ने, कसैको इतिहासको मूल्याङ्कन गर्दा कसैलाई मानहानि होला भन्ने डर लाग्ने, त्यो चाहिँ भइरहन्छ दयारामजी। तर नेपाली गीत सङ्गीत वा सिनेमाको इतिहासका बारेमा चाहिँ सजग र सतर्क चाहिँ छु सधैँ। हजुर, जस्तो पृथ्वी, सिमाना, त्यसरी अवतार लगायत थुप्रै यहाँले रानीखोला लगायतका चलचित्रहरू निर्देशन गर्नुभयो। नेपाली चलचित्रका दर्शकहरूमा आफ्नो बलियो उपस्थिति यहाँले जनाइसक्नु भएको छ। अहिले चाहिँ केही समय यता चलचित्र निर्देशनबाट अलिकति टाढिनु भएको कारण चाहिँ के नै? एक त आफूले भने जस्तो निर्माता नपाएर पनि हो। अर्को कुरो चाहिँ विषयवस्तु पनि त्यस्तो पाइएन, जसले गर्दा काम सुरु गर्न सकिएन। अब गर्छु भन्दै यसपालि चाहिँ गर्छु भनेको पनि धेरै पटक भयो, तर यसपालि चाहिँ गर्छु नै भनेर कोसिस गरेको प्रोड्युसर पनि आइसक्नु भएको थियो विदेशबाट। र यो लकडाउन के अरे निषेधाज्ञाको यो स्थिति र अलिक भयावह कारणले गर्दा हामीले अहिले यो कामलाई रोक्यौँ यसपालि। हजुर, हामी चेतन कार्कीका विषयमा कुरा गर्छौँ। त्योभन्दा अगाडि एक दुईवटा कुरा यहाँसँग राख्न चाहेँ। जस्तै यहाँले रेडियो एफएममा पनि धेरै समय कार्यक्रम चलाउनु भयो, फेसबुक पेजहरूमा पनि यहाँलाई देखिरहन्थ्यो केही समय अगाडिसम्म। एउटा मिडियाप्रतिको झुकाव यहाँको अहिले पनि छ है, कार्यक्रम मार्फत दर्शक श्रोतालाई जानकारी गराउने? हजुर।
अहिले कतै आबद्ध हुनुहुन्छ यहाँ आफ्नो? म उज्यालो एफएममा 90मा आइतबार, सोमबार र बिहिबार अजर अमर गीतहरू भन्ने कार्यक्रम चलाइरहेको छु। यो चाहिँ लगभग 6 वर्ष निरन्तर भयो कार्यक्रम चलाउन थालेको। यो आज हिजोको दिनसम्म आइपुग्दा यो 1050 अङ्क पुग्यो। हजुर। यहाँ चाहिँ किन जस्तो अहिले वर्तमान अवस्थाका गायकहरूको बारेमा कुरा गर्नुभन्दा, अहिलेका चलचित्रको बारेमा कुरा गर्नुभन्दा पनि पुराना गीत सङ्गीत, पुराना स्रष्टा सर्जकहरूको बारेमा कुरा गर्दा खुसी हुनुहुन्छ? मलाई के लाग्छ भने यो अहिलेका पुस्ताको कुरा त इतिहासमा लेखिएला, अहिले लेख्नेहरू पनि छन्। अहिले तत्काल यसको बारेमा खोजी गर्ने, अनुसन्धान गर्नेहरू त सबै हातमा कलम लिएर यहाँ तयारै हुनुहुन्छ। तर हाम्रो पुरानो चाहिँ अझै खोजी हुन बाँकी छ, किनकि हाम्रो पुराना धेरै चिजहरू हामीबाट घुमेर बाहिर गयो। कोही बम्बई गए, कोही कलकत्ता गए, कोही दिल्ली गए, वा विश्वको कयौँ कयौँ ठाउँमा हाम्रा सङ्गीतकर्मीहरूले नाम राखे। त्यो कुराहरूको चाहिँ खोजी हुनुपर्छ जस्तो लाग्ने भएर गरेको हुँ। त्यसले गर्दाखेरि अब हुँदा तपाईँहरू जस्तो शुभेच्छुक साथीभाइले पनि मलाई ल तपाईँले पुरानो कुराको जिम्मा चाहिँ लिइदिनुपर्छ है भनेको जस्तो, यो धाप दिएको जस्तो महसुस भएर नै मैले यो काम गरेको हुँ। अब यो काम भन्दा पनि मेरो प्रेम होइन, यो अब पुरानो गीत सङ्गीत, पुरानो सिनेमा, पुराना कलाकारहरूको चाहिँ धेरै स्नेह लाग्छ मलाई भनौँ न। नेपाली भाषीहरू जो नेपालको भूभागभन्दा बाहिर हुनुहुन्छ, त्यहाँ रहेर पनि नेपाली कला संस्कृतिको संरक्षण र सम्वर्धन समृद्धिका लागि निरन्तर लागिरहनु भयो, त्यस्ताहरूको चाहिँ विशेष गरेर यहाँले सम्मान गर्नुहुन्छ भन्ने एक किसिमको यो यहाँलाई यो आक्षेप हो कि के हो? नेपालीभन्दा पनि नेपालभन्दा बाहिरका व्यक्तिहरूलाई चाहिँ बढी प्रशय दिनुहुन्छ भन्ने छ, के भन्नुहुन्छ? हो, त्यो पनि छ। किनभने त्यो पनि कस्तो भने अब यहाँका भएकालाई, यहाँ गरेकालाई त देशले, यहाँका विभिन्न सङ्घ संस्थाले गरि नै हाल्छन्। अब नेपालभित्र नबसिकन पनि नेपाली भाषा, नेपाली सङ्गीत, साहित्य, सिनेमालाई माया गर्ने जो प्रवासबाट होस्, जो भारतका कयौँ प्रान्त वा अमेरिका वा कहीँ बसेर गरेकाहरूप्रति चाहिँ मलाई किसिमको उहाँहरूको योगदानको चाहिँ कदर गर्न मन लाग्छ। किनभने उहाँहरूलाई हामीले नै हेरेनौँ भने कसले हेर्ला जस्तो लाग्छ, त्यो हो। तर यहाँका मान्छे, यहाँ काम गरिरहेकाहरूको प्रति पनि मलाई ठुलो श्रद्धा र सम्मान चाहिँ लाग्छ। कसैले एउटा प्रश्न सोध्यो, उहाँले यो लेख्नु भएको थियो भने यहाँले यो अङ्कको गरिमामा अथवा मधुपर्कमा यति पेजमा यसो लेख्नु भएको थियो भनेर भन्नुहुन्छ। साँच्चै नै यहाँले त्यति अध्ययन गर्नुभएको छ है? त्यो चाहिँ मलाई हाम्रो एकजना नेपालको पहिलो रक सिङ्गर हाम्रो मुकुन्द खड्गाले नि के भन्नुहुन्छ भने तपाईँलाई सबैले इन्साइक्लोपिडिया भन्छ, तपाईँ इन्साइक्लोपिडिया चाहिँ होइन। किनभने इन्साइक्लोपिडियामा चाहिँ जे लेखेको छ, जे हालेको छ त्यो मात्र हुन्छ। तपाईँमा त नहालेको कुरा पनि तपाईँमा डाउनलोड भएको छ, त्यस कारण तपाईँ इन्साइक्लोपिडिया होइन भनेर उहाँले भन्नुहुन्छ। कहिलेकाहीँ मलाई हुन्छ पनि लाग्छ। ओके, अब हामी चेतन कार्कीका बारेमा कुराकानी गरौँ। स्वर्गीय चेतन कार्कीलाई हामीले अस्ति मात्र उहाँको भौतिक शरीर हामीबाट टाढा भएको छ, उहाँ ब्रह्मलीन हुनुभएको छ। उहाँलाई कसरी सम्झिनुहुन्छ? उहाँको नेपाली चलचित्र क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा उहाँको योगदानका विषयमा बताइदिनुहोस् न। मैले त उहाँलाई नामले भन्दा पनि बढी चाहिँ पिताजी भनेर नै पहिलादेखि सम्बोधन गर्थेँ। मैले उहाँलाई 2025 सालदेखि चिन्दै आएको हुँ। उहाँको छोराहरू म पढ्ने स्कुलमा भर्ना गर्न ल्याउँदादेखिको समयदेखि नै मैले उहाँलाई चिनेको र पछि संयोगवश मैले चलचित्र पत्रकारिता गर्न थालेपछि म विज्ञापन लिन चलचित्र संस्थान गइरहन्थेँ, उहाँ त्यसको बिल भुक्तानी गर्न। अनि उहाँ चाहिँ त्यहाँ प्रोडक्सन कन्ट्रोलरको रूपमा कार्यरत हुनुहुन्थ्यो साई नेपाल चलचित्र संस्थानमा। अनि फेरि हाम्रो घनिष्ठता बढ्यो। 32-33 साल जब मनको बाँध फिल्म बन्न सुरु भएको समयदेखि नै मैले उहाँलाई झन् गहिरो रूपमा चिन्न थालेँ। मलाई उहाँको व्यक्तित्व गजब लाग्थ्यो त्यति बेला पनि। सेतो प्यान्ट अनि सेतो सर्ट, एकदमै आइरन लगाएको, अनि एकदम टल्केको लुगा लाउनुहुन्थ्यो। मलाई कस्तो लाग्थ्यो भने एउटा मान्छे क्रिकेट खेल्नलाई मैदानमा उभे जस्तो जहिले पनि स्मार्ट लाग्ने। अनि मान्छे चाहिँ कालो वर्णको लुगा, सेतो, कपाल चाहिँ पहिलादेखि नै फुलेको उहाँको, सेतो सेतो कपाल थियो। अनि जब नेपाली फिल्मको गीत रेडियो नेपालमा बुधबार बेलुका बज्न थाल्यो, अनि गीतसँगै त्यो गीतको कथा पनि आउँथ्यो। त्यो कसले लेख्दो रहेछ भनेर मैले सोद्धाखेरि चाहिँ चेतन कार्कीले लेख्नुहुन्छ भनेर भन्यो। त्यो गीतै कथा होइन, फिल्मको गीत, तर फिल्मको गीतमा अर्कै कथा लेख्नुहुन्थ्यो उहाँले। त्यो मलाई उहाँको रोचक लाग्थ्यो। अनि पछि हामी फेरि टोलवासी पनि भयौँ। उहाँ पुल्चोक बस्नुहुन्थ्यो, म
म चाहिँ जावलाखेल बस्थेँ। यसरी हाम्रो भेटघाट भइरहन्थ्यो। अनि जस्तो उहाँको स्वभाव चाहिँ कस्तो थियो नि? उहाँले लगाउने ड्रेसहरूको बारेमा कुरा गर्नुभयो, उहाँको स्वभाव चाहिँ कस्तो थियो? उहाँको स्वभाव चाहिँ पहिलादेखि नै एकदमै निडर अनि निर्भीक र फेरि एकदमै कठोर। उहाँले हुन्न भनेपछि हुन्न भन्ने, उहाँले गर्दिनँ भने चाहिँ नगर्ने, त्यो 2-3वटा कुराहरू उहाँको मलाई गजब लाग्थ्यो। उहाँले साई नेपाल चलचित्र संस्थानमा उहाँको जिएम हुने ठाउँमा आइसकेको थियो। उहाँलाई जिएम नबनाइकन अरू मान्छेलाई जिएम बनाउनु आएपछि उहाँले त्यहाँको जागिर छोडेर घर आएर बस्नुभयो। त्यसपछि उहाँले कहिले पनि त्यो अफिसमा पाइला टेक्नु भएन। त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। पछि उहाँ कहाँ जानुभयो होला भनेर भन्दै अनि पछि उहाँले कान्छी फिल्मको निर्माण संस्थामा उहाँ चाहिँ त्यहाँ काम गर्नु भएको रहेछ। त्यहाँ भेट्न गयौँ हामीले। त्यहाँ भेट्न जाँदाखेरि पनि उहाँलाई किन संस्थान छोड्नु भएको भन्दा उहाँले दरबारका 2जना मान्छे ल्याएर राखे, मलाई चित्त दुख्यो, मैले छोडिदिएँ भन्नुभयो। त्यस्तो खालको उहाँ पञ्चायत कालमा पनि एकदमै पक्का दरबारप्रति आस्था राख्ने र दरबारले गरेको डिसिजनप्रति पनि उहाँलाई कहिलेकाहीँ चित्त दुख्यो भने उहाँले अभोइड गरिदिइहाल्नुहुन्थ्यो। त्यो क्षमता थियो उहाँको। उहाँसँग मैले पनि केही अन्तर्वार्ताहरू गर्ने अवसर पाएको थिएँ र उहाँको पुल्चोक स्थित दमकल पछाडिको घरमै गएर पनि अन्तर्वार्ता गरेको थिएँ। उहाँले 2018 सालमा तत्कालीन राजा महेन्द्रले दरबारभित्र बोलाएर डकुमेन्ट्री खिच्न लगाएकोदेखिको इतिहास बताउनु भएको थियो। तर त्यत्रो जिउँदो इतिहासलाई नेपाली चलचित्र क्षेत्रले चाहिँ सम्मान गर्न नसकेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? मलाई त त्यो लाग्छ, किनभने उहाँको उचित सम्मान भएन भन्ने कुराको चाहिँ मैले जहिले पनि कुरा उठाइरहेँ। उहाँको मैले 4 वर्ष अगाडि जब उहाँको राष्ट्रिय अभिनन्दन समारोह गर्दा पनि यो कुरालाई भने, किनभने परिवर्तन फिल्ममा निर शाहलाई अभिनय गराउनको लागि निर शाह त्यति बेला राजदरबारसँग निकट भएको कारणले दरबारसँग स्वीकृति लिनमा त्यति बेलाको निर्देशक हिरासिंह खत्री डराउनु भयो। अनि चेतन कार्कीले आफैले दरबारमा निवेदन दिएर त्यति बेला तत्कालीन राजा महेन्द्रबाट स्वीकृति लिनुभएको थियो। अनि महेन्द्रले यति पनि भन्नुभएको थियो अरे के गर्ने, एम्बेसडर बनाउला भनेर सोचेको थिएँ, अब यो फिल्म कलाकार बन्छु भने चाहिँ ल हुन्छ भनेर त्यस किसिमले राजाले स्वीकृति दिएर निर शाहलाई चलचित्रमा ल्याउनमा, चलचित्रमा सिफारिस गर्नमा पत्रकार नेपाल भूषण न्यौपानेको ठुलो रोल थियो निर शाहको निम्ति भने त्यो फिल्मको लागि उहाँलाई कलाकारको रूपमा ल्याउनु चेतन कार्कीको योगदान थियो। अब त्यसपछि साई नेपाल चलचित्र संस्थानकै फिल्म जब बन्यो जीवन रेखामा त त्यति बेला 5 जना नायक छानिएका थिए। हरिबहादुर थापा, अर्जुन साई, भुवन केसी, शिव श्रेष्ठ र अर्को एकजना नायक हुनुहुन्थ्यो। अनि 5 जनाको प्रतिस्पर्धामा उहाँ सबैजनासँग उहाँ कन्ट्याक्टमा हुनुहुन्थ्यो। प्रकाश थापा भन्दा पनि उहाँ कन्ट्याक्टमा हुनुहुन्थ्यो। उहाँले शिव श्रेष्ठलाई जो फिल्ममा अन्तर्वार्ता दिएर विराटनगर फर्केर गइसक्नु भएको थियो, उहाँले के भन्नुभएको थियो, त यदि गति आउलास् त्यो दिनमा आउलास्, किनभने आइनस् भने फेरि तैँले रोल पाउँदैनस् भनेर त्यस्तो कडा निर्देशन दिएर उहाँले शिव श्रेष्ठलाई विराटनगर पठाउनु भएको थियो। तर झन्डै शिव श्रेष्ठ त्यो फिल्मबाट आउट भइसक्दा पनि चेतन कार्कीले अडान लिएर त्यो फिल्ममा फेरि उहाँलाई खेलाउनु भयो। अब यो उहाँको एउटा गुण मलाई गजब के लाग्छ, उहाँ कलाकारलाई चिन्ने, जस्तो हाम्रो अहिलेको चर्चित अभिनेता मोहन निरौलालाई पनि उहाँले मनको आँखा भन्ने टिभी सिरियलमा राम्रो रोल दिएर मोहन निरौलाजीलाई एक्टरको रूपमा उहाँले स्थापित गर्नुभयो। श्रीकृष्ण श्रेष्ठले फिल्ममा हिरो हुनुभन्दा पहिला चेतन कार्कीले नै बनाएको फिल्म भुवरीमा एउटा सहनायकको सानो भूमिकाबाट उहाँले चलचित्रमा प्रवेश गर्नुभयो। धीरेन साकेले पहिलो प्रेमबाट नायकको रूपमा, अनि नायिकाको रूपमा हाम्रो राजश्री छेत्री, रोशी कार्कीले विश्वास फिल्ममा अभिनय गर्नुभयो। पछि उहाँले अर्को नायिकालाई पनि लन्च गर्नुभयो। अनि यो पहिलो प्रेममा त उहाँले गोपाल योन्जनकी छोरी सृजना योन्जनलाई नायिकाको रूपमा लिनुभएको थियो। तर उहाँले दुर्घटना भएर हात भाँचेको कारण अभिनय गर्न पाउनु भएन। पछि त्यो भूमिकामा करिश्मा मानन्दलाई उहाँले ल्याउनु भयो। यी धेरै कुराहरू उहाँको कस्तो भने एउटा फादर फिगरको गुण भएको व्यक्तित्व हुनुहुन्छ। अब परिवर्तन फिल्ममा नै पहिलो पटक नारायण गोपालले गीत गाउनु भयो, बुझ्नै सकेनौ तिमीले मेरो आँखाको भाका भन्ने गीत। त्यो गीत फिल्ममा थिएन। त्यो गीत नारायण गोपालको इच्छाको लागि, नारायण गोपालको कारणले उहाँले कलकत्ताको जुन त्यो भेनस भन्ने रेकर्डिङ स्टुडियोमा बसेर भोलि रेकर्डिङ हुने त्यो गीत उहाँले आजको दिन लेख्नुभयो र नारायण गोपालको त्यो फिल्ममा सोलो गीत त्यसरी बन्न गयो। नभए त्यो फिल्ममा नारायण गोपालको एउटा ग्रुप सङ्ग मात्रै थियो,
बहिनीको दया छ भने रोधी गर दाइ नाच्यो भने हजुर च्याङ्जाको आँधी खोले भाका भनिन्छ त्यसलाई होइन। अनि मलाई लाग्छ अब जस्तो त्यो फिल्म परिवर्तनमा मीरा राणालाई उहाँले एउटा ब्रेक दिनुभयो, किनभने त्यो बेला मीरा राणा भर्खरै सङ्गीतमा आइरहनु भएको थियो। अनि अझै रमाइलो कुरा त मलाई के लाग्छ भने 2023 सालमा उहाँले पोखरामा नाटक मञ्चन गर्नुभएको थियो, आत्मा बेचेको छैन भन्ने उहाँको उपन्यासलाई नाटक बनाउनु भएको थियो। हजुर त्यो नाटकमा पहिलो पटक एउटा गायकलाई उहाँले ल्याउनु भयो, जो गायक पछि नेपालको एउटा राष्ट्रिय स्तरको मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरको गायक भयो। त्यो गायक हो झलकमान गन्धर्व। झलकमान गन्धर्वले आमैले सोध्लिन् खोइ छोरा भन्लान् भन्ने गीत चेतन कार्कीले मञ्चन गरेको नाटक आत्मा बेचेको छैनमा उहाँले ब्रेक दिनुभएको थियो। जबकि त्यो गीत झलकमानले गाउनेवाला थिएन। झलकमानजीको पिता दुर्गा बहादुर गन्धर्वले गाउने थियो। दुर्गा बहादुर चाहिँ बिरामी परेको हुनाले मलाई सन्चो भएन हजुर, म छोरालाई पठाइदिन्छु भनेपछि अनि त्यहाँ चेतन कार्की ल उता आउलास् गाउलास् भनेर उहाँलाई नै परीक्षण गरेर त्यहाँ कल्पना सिनेमा हल जहाँनिर त्यो नाटक मञ्चन भएको थियो, झलकमानजीलाई त्यसरी उहाँले प्रस्तुत गर्नुभएको थियो। त्यो नाटकमा झलकमान प्रस्तुत भएपछि त्यो बेला नेपाल प्रज्ञा प्रसादको के टोली पोखरा गएको, झलकमानजीको चर्चा सुनेपछि उहाँहरूले ल यो गायकलाई त रेडियो नेपाल लानुपर्छ भनेपछि रेडियो नेपालले पछि उहाँलाई चिनायो, तर रेडियो नेपालसम्म चिनाउने काम त चेतन कार्कीजीले नै गर्नुभएको भनेर हामीले इतिहास सम्झिन्छौँ। त्यस्ता धेरै पक्षहरू उहाँको छ। हजुर, यति धेरैका गडफादर, धेरैको भविष्य बनाइदिने अथवा धेरैलाई गीत सङ्गीत चलचित्र क्षेत्रमा ल्याउने व्यक्तित्व, सङ्ख्यात्मक रूपमा चाहिँ उहाँको गीत अथवा चलचित्रको सङ्ख्या चाहिँ किन कम भएको होला? किन लोकप्रियताका हिसाबमा अथवा जीवन्तताका हिसाबमा कुनै प्रश्न गर्ने ठाउँ छैन? टिपिकल कुरालाई ल्याएर, मौलिकतालाई ल्याएर उहाँले चलचित्रमा टपक्क राख्नु भएको छ। थुप्रै चलचित्रहरूमा उहाँले स्क्रिन प्ले गर्नुभएको छ, तर सङ्ख्यात्मक रूपमा चाहिँ चलचित्र निर्देशन र गीत लेखन चाहिँ उहाँको किन कम भएको होला? के लाग्छ यहाँलाई? हो, मैले पनि उहाँलाई धेरै भने तपाईँ किन नगर्नुभएको पिताजी? 50 वर्षको उमेरदेखि लगभग उहाँले फिल्म बनाउनु छोड्नुभयो। मैले भने भारतमा यस चोपडाले 82 वर्षको उमेरसम्म फिल्म बनाउनु भएको छ, जब तक जान बनाउनु भएको छ। तपाईँको त के उमेरै भएको छैन भन्थे। उहाँ जहिले पनि अब गरौँला भन्नुहुन्थ्यो। उहाँले पछिल्लो पटक हाम्रो विश्व बस्नेतजीको फिल्मको स्कुलको पनि उहाँले स्क्रिन प्ले डायलग लेख्नुभयो। अब तपाईँले अहिले भर्खरै भन्नुभयो उहाँले कयौँ नेपालका सफल चलचित्रहरू जस्तो अब बीएस थापाको माया प्रीति, कान्छीको होइन, त्यसै गरी अब सिन्दुर फिल्मको डायलगहरू 101 हिट डायलगहरू उहाँले लेख्नुभयो। निर शाहजीलाई स्टाइलिस गरेको डायलगै सिन्दुरमा उहाँको थियो। अब जीवन रेखामा अर्जुन जमसाईको डायलग त्यस्तै हिट थियो। यी धेरै कारणले गर्दा उहाँ एउटा महत्त्वपूर्ण पात्र भइकन पनि हाम्रो समाजबाट यो के भन्छ हासिएमा जानुभयो। उहाँ अलिअलि गर्दै ओझेल पर्नुभयो। बिस्तारै नयाँ पुस्ताले उहाँलाई बिर्सिन थाल्यो। उहाँ पनि नयाँ पुस्तामा जान अलिकति मन अलिक छोड्नु भयो। मलाई जस्तो अचम्म के लाग्छ भने हाम्रो पार्वती अधिकारीलाई उहाँले लन्च गर्नुभयो आफ्नो फिल्ममा। उहाँकै फिल्ममा खेलेको कारणले पार्वती अधिकारी पछि सन्तान भन्ने फिल्ममा राम्रो रोलमा आउनुभयो। उहाँले मिथिला शर्मालाई झन्डै नायिकाको रूपमा रोलमा लिनुभयो विश्वासमा। मौसमी मल्ललाई उहाँले कान्छी फिल्ममा आफैले ल्याएर बीएस थापासँग परिचय गराउनु भयो। त्यसमा के अरे मौसमी मल्लले कान्छी भन्ने गीतमा डेब्यू गर्नुभयो। यी धेरै कारणले जस्तो शान्ति मास्केलाई चलचित्रमा ल्याउनुमा निर्देशन प्रकाश थापाको भएकोले उहाँको योगदान छ, तर प्रकाश थापासँग चिनाइदिएको काम त चेतन कार्कीले गर्नुभएको। अब यो उहाँको के भन्ने गुण भन्ने कि अवगुण भन्ने सबै उहाँले अरूलाई गर्नुभएको छ, तर उहाँलाई भएन। जस्तो अब सङ्गीत नाटक एकाडेमी नेपालमा खुल्यो, यो गणतन्त्र आइसकेपछि सङ्गीत नाटक एकाडेमीको पहिलो कमिटीको नामावली तयार पार्ने काम उहाँले गर्नुभयो। नामावली तयार पारेर उहाँले कसलाई दिनुभयो? शान्ति मास्केलाई दिनुभयो। अनि मैले सोधेँ यो नामावली तपाईँले मन्त्रीलाई कसले बुझाउने भनेको? शान्ति मास्केले बुझाउने। अनि नाम कसले तयार पारेको भन्दा नाम चाहिँ शान्ति मास्केले तयार पारेको भन्नुभयो। अनि शान्ति मास्केले तयार पारेको नामावलीमा चेतन कार्कीको नाम हाल्न मिल्दैन तपाईँले भनेको। मैले आफ्नो नाम आफै कसरी हाल्ने भन्नुभयो। तपाईँले हाले कसरी हुन्छ? यो त शान्ति मास्केले मन्त्रीलाई बुझाउने भएपछि जो नाम तपाईँले लेख्नुभयो निर्णय आउँछन् भने तपाईँ पनि आउँदा भइहाल्यो नि भनेको। उहाँले हेर्नुहोस् त्यो नामावली यसरी बुझाउनु भयो। आफ्नो बाहेक सबैको नाम हाल्नुभयो। जो सबैजना आए त्यहाँ सङ्गीत नाटक एकाडेमीमा अमर गुरुङ आउनुभयो, प्रचण्ड मल्ल आउनुभयो, सबै आए। तर आउन सक्ने एउटा प्रमुख व्यक्ति भनेको
चेतन कार्की उहाँले आफ्नै नाम हाल्नु भयो। उहुँ, जबकि त्यो उहाँले बुझाउनु पर्ने थिएन, त्यो शान्ति मास्केले प्रस्ताव गर्ने नामावली थियो। हजुर। तर मान्छे त आफ्नो नाम आफै हाल्न त लगाउँदैनन्, तर उहाँले अरूबाट हाल्न लगाउन पनि उहाँले आँट गर्नुभयो। अनि मैले अहिले भने भने कहिले हुन्छ तपाईँको भनेको, हुन्छ नि कुनै दिन भन्नुभयो। अब न उहाँ कहिले प्राज्ञ हुन पाउनुभयो, न कहिले उहाँ कुनै विकास बोर्डको अध्यक्ष हुन पाउनुभयो, न कहिले कुनै संस्थानको जेम हुन पाउनुभयो। अब हामी कहाँ एउटा विडम्बना के रहेछ दयारामजी भने, मलाई कसैले कृपा गर्ला, मलाई कसैले कुनै दिन हेर्ला भनेर बस्यो भने त नहेर्ने रहेछ भन्ने कुरा उदाहरण चेतन कार्की नै लाग्यो। उहुँ, उहुँ। उहाँ अलिकति स्वभाव अलि यहाँले सुरुमा पनि भन्नुभयो भने अलिकति आफ्नै हक्की टाइपको हुनुहुन्थ्यो। उहाँ धेरैसँग घुलमिल त्यति हुन सक्नुहुन्थेन पछिल्लो समयमा आउँदा। नयाँ पुस्ता थिए, पुरानोले चाहिँ उहाँलाई आफ्नो काम केही गर्दै हुनुहुन्छ भन्ने जस्तो थियो। तर उहाँको जीवनयापन त्यहीँ पुल्चोकमा जाने, एउटा पत्रिका पसलमा बस्ने, चिया खाने, बिहान पत्रिका हेर्ने, पढ्ने, फेरि घर फर्किने, त्यो समय त उहाँको त वर्षौँ दशकौँ चल्यो है। त्यो लगभग उहाँको 2052 सालदेखि 2077-76 सालसम्म निरन्तर चल्यो। 77 सालमा गएर त्यो पत्रिका पसल पनि बन्द भयो। हजुर। त्यो पत्रिका पसल बन्द भएपछि हामीले के एउटा अनुमान गऱ्यौँ भने अब उहाँको सक्रिय हुने ठाउँहरू कम हुँदै जान्छ, उहाँलाई अलिकति गाह्रो हुन्छ होला भनेर हामीले एउटा अर्को ठाउँ खोज्यौँ फेरि उहाँलाई सक्रिय बनाउनु। त्यहाँ उहाँ आउन मन पराउनु भएन। अब यहाँनिर के बुझ्नु जरुरी छ भने उहाँ आफ्नो इमानले, आफ्नो मनले नमाने ठाउँतिर उहाँ आउनै हुन्न। अनि जहिले पनि के भन्नुहुन्थ्यो, आउनुहोस् न त्यहाँ भन्यो भने चाहिँ होइन मेरो अर्को एउटा काम छ, म व्यस्त छु भन्ने, घरमा बस्ने, अनि घरभित्र बस्ने, तर ताला लगाएर बाहिरबाट ताला लगाएर घरैमा बस्ने एक्लै। ओहो, अच्छा। त्यसरी उहाँले त्यो समय बिताउनु भयो। पछिल्लो समय उहाँको यो जुन देहरादुन भ्रमणपछि उहाँलाई जुन कोरोना सङ्क्रमित हुनुभयो उहाँ, अनि त्यसपछि उहाँको कान्छो छोरा जो नेपाली सेनामा हुनुहुन्थ्यो उहाँले लगेर छाउनीको अस्पतालमा भर्ना गर्नुभयो। सोमबारको बेलुका भर्ना भयो, अनि मङ्गलबार बुधबार हामीले रिपोर्ट लिँदासम्म ठिकै थियो उहाँको अक्सिजन। अनि बिहिबारको दिन चाहिँ उहाँलाई साह्रै गाह्रो भयो भन्ने खबर आयो। अनि त्यसपछि त्यहाँ डाक्टर अजय राज भण्डारीलाई हामीले त्यहाँ त कसैलाई भेट्न पनि नदिने भयो, थाहा पनि नहुने भयो। अब अलिअलि जानकारी आउँथ्यो, 2 चम्ची दुध दाल खानुभयो भन्यो कहिले कहिले, आज अलिकति उहाँले बिस्कुट खानुभयो तर जिब्रोको स्वाद नभएर फ्याँक्नु भयो भन्ने कुरा यस्तो मात्र आयो। अनि अचानकै पछिल्लो दिन उहाँलाई जब आइसियुमा लग्यो, आइसियुमा लगेको 1 रात उहाँले बिताउनु भयो। भोलिपल्ट बिहान 10:25 उहाँको निधन भयो। मलाई यहाँनिर यति भन्न दुःख के लाग्छ भने उहाँ स्वास्थ्य, विज्ञान, कृषि धेरै कुराको ज्ञान भएको मान्छे। आफ्नो स्वास्थ्यको बारेमा अलिकति पछाडि उहाँले किन ख्याल गर्नु भएन, दबाई सबाई उहाँले किन लिनु भएन, वा भ्याक्सिन किन लिनु भएन, यी धेरै कुराहरूको प्रश्न पनि मनमा रहि नै रह्यो। हामी पनि उहाँसँग त्यति बेला किन टाढा भयौँ वा किन नजिक हुन सकेनौँ भन्ने कुरा पनि लाग्यो। किनभने उहाँ मान्छेलाई शिक्षा दिने, उपदेश दिने, स्वास्थ्यको लागि सल्लाह दिने, ल है लापरवाह गर्नु हुँदैन, केटा हो यो खानुपर्छ त्यो खानुपर्छ भन्ने, हरेक मान्छे बिरामी भयो अस्पताल भेट्न जाने आफै, हरेक स्रष्टाहरू निधन भयो कि सबैभन्दा पहिला उहाँ घाटमा गएर वा कहीँ प्रज्ञा भवनमा छन्, प्रज्ञा भवनमा गएर खाजा चढाउने, माला चढाउने, आफू जान भ्याउनु भएन भने उहाँले फोन गरेर हाम्रो त्यहाँ घाटमा को छ उहाँलाई फोन गरेर ल है मेरो पैसा पछि दिउँला, एउटा माला एउटा चढाइदिनु। यी सबै कुराको नियम कर्तव्यता सबै भएको, तर आफ्नो आफ्नो अवस्था बारेमा उहाँ पछि अलिकति अनभिज्ञ जस्तो किन हुनुभयो होला भन्ने चाहिँ लाग्छ। अब हामी त के हिसाब गर्थ्यौँ भने यो कोरोना वा यस्तो केही रोग भइदिएन भने उहाँ 100 वर्ष काट्नुहुन्छ उहाँले भन्ने हामीलाई विश्वास थियो। किनभने उहाँ नेपालको पहिलो ठमेल 11 को सेन्ट्रल फरवार्डको फुटबल खेलाडी। उहाँ पहिला नेपाल आउनुहुँदा देहरादुनबाट फुटबलै खेल्न मात्र आउनुहुन्थ्यो अरे। अनि उहाँ रमेश आनन्द वैद्यजीले भनेअनुसार उहाँ ईश्वर प्रसाद हिदालजीको घरमा डेरा बस्नुभएको थियो अरे उहाँ ठैटीमा। अनि उहाँलाई त्यति बेला फुटबल खेलेको कारणले त्यहाँको लोकल बच्चाहरूले उहाँलाई घेर्ने रे, उहाँको फ्यानहरू हुन्थ्यो अरे बच्चाहरू। अनि उहाँले फुटबलमा गरेको करामतको कारण, उहाँको रोलको कारण त्यसपछि देहरादुनबाट भट्टाबाट अरू फुटबल खेलाडी नेपाल आउन थाल्यो अरे। जस्तो अहिले पनि उहाँको यहाँ साथीहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दा एजुकेसनमा, खेलकुदमा
अब संस्कृतिमा, चलचित्रमा होइन, सङ्गीतमा भनौँ अब उहाँले जतिको लोकगीत अब नारायण गोपालले फिल्मको लागि गाएको पहिलो लोकगीत नै उहाँको सङ्कलन थियो, हजुर बहिनीको दया छ भन्ने। ओहो अब अहिले पछि आएर हाम्रो दीपराज गिरिजीहरूले प्रयोग गर्नुभएको गीत हिलो लाग्ला लाइलनको साडीमा भन्ने जुन गीत थियो, त्यो गीत त उहाँले 2026 सालमा यहाँ के अरे मिन भवनमा, त्यति बेला अहिलेको मिन भवन क्याम्पस, त्यो बेला कृषि संस्थान थियो रहेछ, त्यो कृषि संस्थानको भवनमा उहाँले त्यति बेलाको युवराज वीरेन्द्र विक्रम शाहदेवलाई सुनाउनु भएको थियो अरे त्यो गीत, ए हजुर हिलो लाग्ला लाइलनको साडीमा भन्ने। उहाँले र महेन्द्र प्रसाद खनालले आउनु भएको थियो। अझै उहाँको रमाइलो कुरा त रेडियो नेपालमा उहाँले हिमाली पुकार र अर्को एउटा लोक सुशेली भन्ने कार्यक्रममा उहाँले लोक गायकको रूपमा प्रवेश गर्नुभएको रहेछ। ओहो हजुर उहाँ र उहाँको साथी महेन्द्र प्रसाद खनाल होइन, दुईजना एकदमै राम्रो साथी उहाँहरू। अनि उहाँहरूले चैत जाँदो वैशाख लाग्दो सुनमाया पानको पात पलायो, यो गीत पनि उहाँले त्यही बेला गाउनु भएको छ रेडियो। ओके अब त्यस्तो लोक गायकमा प्रवेश गर्नुभएको मान्छे, गायनमा त्यतिकै रुचि, सङ्गीतमा, गजलमा, अब उर्दूमा, हिन्दीमा होइन, अङ्ग्रेजीमा पनि उहाँले कयौँ आर्टिकल लेख्नु भएको छ, हिन्दीमा 2टा किताब लेख्नु भएको छ, कल्पना टुट चुकी है भनेर, अनि उहाँको बजम दिले बयाज भन्ने प्रकाशन भएको छ, उपन्यासमा पनि उहाँको ढलेको गिलास, अब निमुन चर्चित किताबहरू नै हुन्। तर हामीले धेरै मान्छे गुमाउँदा अपूर्णीय क्षति भयो भन्छौँ, तर मलाई लाग्छ साँच्चै चेतन अवचेतन अचेतन तिनै स्थितिमा हाम्रो दिमागमा रहने मान्छे चाहिँ चेतन कार्की नै हो। र उहाँको निधन चाहिँ नेपाली चलचित्र संस्कृतिको निम्ति चाहिँ ठुलो एउटा खाडल हो भन्ने मैले महसुस गरेँ। हजुर अब अन्त्यमा जस्तै उहाँसँग कुरा गर्दा पहिला केही भयो भने, केही सुन्नु पऱ्यो भने त्यही पत्रिका पसलमा छोडिदेऊ न बाबु भन्नुहुन्थ्यो। उहाँ र म त एउटै जिल्लामा जन्मिएको, स्याङ्जामा जन्मिएको मान्छे पनि, निकै माया पनि गर्नुहुन्थ्यो होइन, केही सङ्गत गर्ने अवसर मैले पनि सुअवसर पाएँ। र एउटा कुरा उहाँलाई सोध्छु भनेको थिएँ, मैले सोध्न भ्याइनँ पाइनँ, यहाँले पक्कै पनि सोध्नुभयो होला, यहाँको लामो सङ्गत छ। उहाँले जहिले पनि कोक पिउनुहुन्थ्यो, कारण चाहिँ के हो? जति बेला पनि उहाँको हातमा कोकको बोतल देख्थेँ मैले। उहाँले खासमा पहिला धेरै रक्सी खानुभयो। पोखरा बस्दा उहाँको बिहानदेखि बेलुकासम्म रक्सी खाने बानी बस्यो। अनि उहाँको मत्स्य विकास केन्द्रमा उहाँले फिसरीमा काम गर्दाखेरि उहाँको एउटा घोडा थियो अरे, त्यो घोडालाई यति थाहा हुन्थ्यो अरे कि रक्सी खाइसकेपछि कति बेला क्वार्टरमा लगेर खसाल्ने चौरमा, अनि कति बेला फेरि त्यो अफिसबाट भट्टीमा लाने, त्योसँग थाहा हुन्थ्यो अरे त्यो घोडालाई। र चेतन कार्की घोडाको बारेमा निकै लोकप्रिय किस्साहरू थियो। तर जब उहाँ फेरि काठमाडौँ आउनुभयो, अनि त्यति बेला हाम्रो अहिलेको अभिनेता टिका पहाडीका दाई डाक्टर एसके पहाडीले उहाँलाई सन्चो नभएको बेलामा उहाँको एक्सरे हेर्नुपर्छ। हेरेपछि के भन्नुभएछ भने, ल अब फेरि तपाईँले रक्सी खानुभयो, फेरि तपाईँले चोड खानुभयो भने मका नआए हुन्छ। किन डाक्टर साहब भनेर सोद्धाखेरि पाल छ तपाईँको छातीमा भनिदिएछ डाक्टरले। त्यो दिन उहाँ फर्केर घर आएपछि अनि उहाँको श्रीमतीले गङ्गा कान्ति म्याडमले के भन्नुभयो भने, कस्तो बनाएको भनेर भन्नुभयो, छोडिदिउँ भन्नुभयो रक्सी। अनि उहाँको म्याडमले के भन्नुभयो भने, छोड्छु धेरैले भन्छन्, कहाँ छोड्न सक्छ र भनेर भनेपछि उहाँले म अरू जस्तो होइन, म छोड्छु भने छोडिदिन्छु भनेर आजको दिनबाट छोडिदिएँ भनेर उहाँले छोड्नु भएछ। तर उहाँ विज्ञानको जीव विज्ञानको विद्यार्थी भएको हुनाले के पत्ता लगाउनु भएछ भने, मैले पहिला खाएको रक्सीलाई चाहिँ फ्लस गर्नुपर्छ भनेर उहाँले त्यहाँबाट कोक सुरु गर्नुभएको रहेछ। अनि उहाँले कोकलाई चाहिँ आफ्नो त्यो बडीमा भएको त्यो एसिडहरू वा क्याल्सियमहरूको क्लिनरको रूपमा उहाँले सम्झेर पिउन थाल्नुभयो। तर उहाँले कोक खान थालेपछि चिया, चुरोट, कफी केही नै उहाँले खानु सबै छोड्नु। हजुर हो हो। प्रकाश सामीज्यू धेरै कुरा गर्नु थियो, अर्को प्रस्तुतिमा फेरि हामी जोड्यौँला अरू विषयमा कुराकानी गर्नुमा। आज यति समय दिनुभयो, यहाँलाई रमाइलो टिभीका तर्फबाट हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, म पनि चेतन कार्कीज्यूप्रति र रमाइलो टिभी मार्फत उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै एक पितातुल्य व्यक्तित्वको निम्ति सादर अभिनन्दन पनि पठाउन चाहन्छु। हस्, धन्यवाद। दर्शक वृन्द, यहाँ हुनुहुन्थ्यो लोकप्रिय निर्देशक प्रकाश सामी, जो नेपाली गीत सङ्गीत चलचित्रका बारेमा धेरै नै विज्ञ हुनुहुन्छ। हरेक विषयमा हामी प्रश्न गर्छौँ, उहाँ सहज रूपमा उत्तर दिनुहुन्छ। यानि कि त्यति बेला कहाँ के भएको थियो पटकथासहित नै उहाँले हामीलाई बताउनुहुन्छ। आज हामी रमाइलो टिभीमा रमाइलो नरमाइलो एक्सन स्पोर्ट्समा प्रस्तुत गरेर रमाइलो नरमाइलो कुराहरू घटनाक्रमहरू यस्ता छन्,
चेतन कार्कीको बारेमा आज हामी कुरा गर्नु नै थियो, किनकि चेतन कार्की नेपाली चलचित्र क्षेत्रका यस्ता एकजना हस्ती धरोहर हुनुहुन्थ्यो। उहाँको बारेमा सम्झिएन भने, उहाँको बारेमा कुरा गरिएन भने पक्कै पनि उहाँको आत्माले हामीलाई सराप छ भन्ने लागेर नै आज हामीले उहाँको विषयमा कुराकानी गर्ने जमर्को कुराकानी गऱ्यौँ, सम्झ्यौँ। चेतन कार्कीको भौतिक शरीर त हामी माझ छैन, तर उहाँ ब्रह्मलीन भए पनि उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस् हामी कामना पनि गर्न चाहन्छौँ र उहाँको परिवारमा धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले प्रदान गरून्, यो अनुरोध पनि आग्रह पनि गर्न चाहन्छौँ। उहाँ 83 वर्षको उमेरमा अस्ति मात्र यो संसारबाट बिदा हुनुभएको छ। स्वर्गीय चेतन कार्कीप्रति पुनः एकपटक हार्दिक श्रद्धाञ्जली भन्दै कार्यक्रमबाट दराम भण्डारी माग्छु। नमस्ते। Lights, camera, action.